नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख हेडलाइन्स। पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको निधनमा एसटिएफद्वारा शोक प्रकट। गोरामुमु श्रमिक संगठनद्वारा मिरिक गोपालधारा चियाबारीमा गेट मिटिङ सम्पन्न। दिवंगत पत्रकार राजकुमार मोदीकी धर्मपत्नी अनिता मोदकलाई राज्यको पर्यटन विभागमा नियुक्ति पत्र प्रदान। अब समाचार विस्तारमा। पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको निधनमा शोक प्रकट गर्दै सिक्किमको सत्तारूढ पार्टी एसडिएफको तर्फबाट पनि शुक्रबार गान्तोकमा एउटा पत्रकार सम्मेलनको आयोजना गरेर शोक सभा पालन गरियो। यस अवसरमा एसडिएफ पार्टीका प्रवक्ता भीम दहाल, केटी ग्याल्सेन, प्रचार प्रसार सचिव चिफ कविता सुब्बा, बिबी कटवाल, कृष्ण खरेल, ओबीसी बोर्डका चेयरम्यान टीएन शर्मा आदिले वाजपेयीको निधनमा शोक प्रकट व्यक्त गर्दै तिनले देश अनि सिक्किम राज्यको निम्ति पुर्याएको विभिन्न योगदान स्मरण गराउँदै शोक वक्तव्य प्रस्तुत गरे। अर्कोतिर एसडिएफ प्रवक्ता दहालको अनुरोधमा सिक्किम प्रेस क्लबका अध्यक्ष जोसेफ लेप्चा, प्रवीण खालिङ र पदम छेत्रीले पनि शोक सम्बोधन गर्दै वाजपेयीले पुर्याएको योगदान बारे चर्चा गर्दै तिनको निधनमा शोक प्रकट गरे। प्रधानमन्त्रीको एक सफल नेताको रूपमा, एक जनप्रिय नेताको रूपमा त वाजपेयी प्रख्यात हुनुहुन्छ। एक पोख्त र एकदमै कुशल वक्ताको रूपमा पनि उहाँको ख्याति विश्वभर फैलिएको छ र उहाँको कवित्व, उहाँको काव्य कृति मेरा 51 कविता यहाँबाट प्रकाशित भयो निर्माण प्रकाशनबाट। त्यसको अनुवाद श्री सुहास दीपकज्यूले गर्नुभएको थियो, बहुतै सुन्दर अनुवाद छ। र वाजपेयीजी एक गम्भीर कवि हुनुको साथै, एक मर्मस्पर्शी कवि हुनुको साथै एकदमै सरलतापूर्वक कविता लेख्नुहुन्थ्यो र आफ्ना कविताहरू उहाँ पाठ गरेर पनि सुनाउनुहुन्थ्यो। उहाँलाई आफ्ना धेरै कविताहरू मुखाग्र थिए र जनसम्बोधनको क्रममा पनि उहाँ आफ्ना कविताहरू सुनाउनुहुन्थ्यो। Is going through a very sad and moment or phase with the passing away of our former Prime Minister Atal Bihari Vajpayee ji. India has lost a great son, and I would say it is an end of an era. चिया श्रमिक संगठन जोइन फोरमको तत्वावधानमा शुक्रबार गोरामुमु श्रमिक संगठनद्वारा मिरिकको गोपालधारा चियाबारीमा गेट मिटिङको आयोजना गरियो। जेबी तामाङले यस अवसरमा बताए अनुसार बिहिबार सिलगढी मारवाडी भवनमा बसेको बैठकमा मालिक र सरकार पक्षसित तीनवटा ट्रेड युनियन, तृणमूल कङ्ग्रेसको श्रमिक संगठन, गोर्खा जनमुक्ति मोर्चाको श्रमिक संगठन अनि आदिवासी विकास परिषद माझ बसेको बैठकमा 176 रुपियाँ गरेर चिया श्रमिकहरूले दैनिक हाजिरा पाउने बारे लिएको निर्णयलाई जोइन्ट फोरमले विरोध गर्दछ भनी बताए। उक्त गेट मिटिङमा गोरामुमु श्रमिक संगठनका कार्यकारी अध्यक्ष जेबी तामाङ, संगठनका कार्यकारिणी सचिव धीरज राई, संगठनका केन्द्रीय सदस्य पदम थामी, संगठनका सदस्य रमेश लोपचन, विजय घिसिङ, विजय ओझा अनि गोरामुमु नेता वाई लामा उपस्थित थिए। मालिक र सरकारहरूको एउटा जुन चाहिँ मिटिङ बस्यो र त्यो मिटिङमा 176 रुपियाँको कुराहरू आएको छ र 176 त्यो पनि अब 10 रुपियाँ र 7 रुपियाँ गरेर फेरि बढाउने कुराहरू आउँदै रहेछ र यो 10 रुपियाँ 7 रुपियाँ यो इन्टेरिम भन्ने कुराको लागि हामीले आन्दोलन गरेको होइन, इन्टेरिम त हामी मान्दै मान्दैनौँ भने। अर्कोतिर सिक्किमका मुख्यमन्त्री पवन चामलिङले 72 स्वतन्त्रता दिवसको दिन घोषणा गरेका शत प्रतिशत साक्षर राज्यबारे पूर्व शिक्षा मन्त्री तथा हाम्रो सिक्किम पार्टीका नेता केन उप्रेतीले प्रश्न खडा गरेका छन्। हाम्रो सिक्किम पार्टीको पत्रकार सम्मेलनमा सम्बोधन गर्दै केएन उप्रेतीले सिक्किम सरकारले कुन आधारमा राज्यलाई शत प्रतिशत साक्षर राज्य बनियो भनेर घोषणा गर्यो भन्दै प्रश्न गरे। तिनले आफ्नो गाउँमा शिक्षा मन्त्री आरबी सुब्बा आए भने 50 अशिक्षित मान्छे देखाउन सक्ने दावी गरे। राज्य सरकारले अनाहकमा घोषणा गरेको उक्त साक्षरताको कुरालाई एचएसपीले खण्डन गरेको छ। अर्कोतिर उप्रेतीले अहिलेसम्म सिक्किम सरकारले आफ्नो कुनै कार्यक्रम नचलाएको तर केन्द्र सरकारद्वारा सञ्चालन गर्दै आएको कार्यक्रमहरूलाई आफ्नो कार्यक्रम बनाएर घोषणा गरिरहेको आरोप लगाए। उनले भने गत स्वाधीनता दिवसको अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले देशका गरिब जनतालाई 3 रुपियाँ किलोग्राम चामल र 2 रुपियाँ किलोग्राम आटा गरिदिइरहेको घोषणा गरेका थिए तर त्यो योजना सिक्किममा अहिलेसम्म कहीँ लागू नगरिएको तिनले बताए। सिलगढी जर्नलिस्ट एग्रिडिएसन कमिटीको चेयरम्यान विश्व मजुमदार अनि प्रेस क्लब अफ कलकत्ताका कार्यकर्ताहरूले शुक्रबार दिवंगत पत्रकार राजकुमार मोदककी धर्मपत्नी अनिता मोदकलाई सिलगढीमा एउटा कार्यक्रम सम्पन्न गरेर पर्यटन विभागको नियुक्ति पत्र प्रदान गरियो।
डुवर्सको फलाकाटाका पत्रकार राजकुमार मौदकको गत 28 फरवरी हृदयघातको कारणले मृत्यु भएको थियो। तिनको मृत्युपछि तिनकी पत्नी र दुई नानीहरूको पालन पोषण गर्न निकै असुविधा भएपछि मुख्यमन्त्री ममता ब्यानर्जीलाई गत 12 जुलाईमा उत्तर बङ्गालको पत्रकारहरूले उक्त विषयबारे जानकारी गराएको थियो। अनिता मौदकले राज्यका मुख्यमन्त्री ममता ब्यानर्जी लगायत पत्रकार संगठन र सरकारी नोकरी दिनमा सहयोग पुर्याएकोमा धन्यवाद दिएकी छन्। भारतका पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको निधनमा सिलगढीको फुलबारी भाजपाले पनि गहिरो शोक प्रकट गरेको छ। सिलगढी भाजपा कमिटीको आयोजनमा पार्टी समर्थकहरूले दिवंगत वाजपेयीको निधनमा शोक व्यक्त गर्दै शुक्रबार कालो वस्त्र लगाएर सिलगढीको फुलबारी बटालियन मोडबाट एउटा शोक र्यालीको आयोजना गर्यो। उक्त र्यालीमा धेरै संख्यामा भाजपा समर्थकहरूले अंशग्रहण गरेका थिए। उत्तर दिनाजपुरको इस्लामपुर रामगंज ग्राम पञ्चायतको 8 निर्दलीय र पञ्चायत समितिका 1 सदस्य तृणमूलमा सामेल भएपछि इस्लामपुरको रामगंज 1 ग्राम पञ्चायत अब तृणमूलको अधीनमा आएको छ। प्राप्त जानकारी अनुसार राज्यमा ममता ब्यानर्जीद्वारा गरिएको विकास कार्यले प्रभावित भएर उत्तर दिनाजपुर जिल्लाका रामगंजको सबै निर्दलीय ग्राम पञ्चायत सदस्य तथा पञ्चायत समिति सदस्य तृणमूल कङ्ग्रेस सामेल भएका छन्। इस्लामपुर बस टर्मिनल भवनमा आयोजित कार्यक्रममा इस्लामपुरको विधायक एवं नगरपालिका अध्यक्ष कन्हैयालाल अग्रवालले पार्टीको झण्डा दिएर सबै निर्दलीय सदस्यलाई तृणमूल कङ्ग्रेसमा स्वागत गरे। समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको। दिस इज योर चान्स टु किक स्टार्ट योर करियर इन जर्नलिज्म। Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklifecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings. विश्रामपछि अब रहल बाँकी समाचार। पूर्व प्रधानमन्त्री एवं भारतीय जनता पार्टीको संस्थापक अध्यक्ष अटल बिहारी वाजपेयीको निधनमा भारतीय जनता पार्टी सिक्किमले शोक सभाको आयोजना गर्यो। भारत रत्न वाजपेयीको निधनले देशले प्रखर कवि, लेखक, पत्रकार, सम्पादक र इमान्दार राजनेता गुमाएकोमा भारतीय जनता पार्टी सिक्किमले तिनलाई श्रद्धाञ्जली दिन प्रार्थना सभाको आयोजना गान्तोक स्थित एमजी मार्ग र गोलीटार स्थित सिङताम भाजपा कार्यालयमा आयोजन गरियो। श्रद्धाञ्जली एवं प्रार्थना सभामा वाजपेयीले आफ्नो पार्टी तथा देशको निम्ति पुर्याएको योगदानहरूको चर्चा गर्दै कार्यालयमा पहराएको भारतीय जनता पार्टीको झण्डालाई झुकायो। गान्तोकको एमजी मार्गमा आयोजना गरिएको श्रद्धाञ्जली एवं प्रार्थना सभामा पार्टी कार्यकर्ताहरूको बाक्लो उपस्थितिसँगै विभिन्न गैर राजनीतिक संघ संस्थाका प्रतिनिधिहरूले पनि प्रार्थना सभामा अंशग्रहण गरे। यसरी नै भाजपाको तर्फबाट छुजाचेन निर्वाचन क्षेत्रको रङ्गेली कार्यालयमा पनि श्रद्धाञ्जली एवं प्रार्थना सभा आयोजना गरियो। केन्द्र सरकारले घोषणा गरेको 7 राष्ट्रिय शोकको अवधिभरि भाजपा सिक्किमले आफ्नो राजनीतिक कार्यक्रमलाई स्थगित गरेको छ भने श्रद्धाञ्जली एवं प्रार्थना सभाको कार्यक्रम निरन्तर रूपले चल्ने बताएको छ। भनेदेखि अटल बिहारी वाजपेयी यस्तो सत्य नेता हुनुहुन्थ्यो, अब आज देशले एउटा यस्तो सत्य नेतालाई गुमायो। हुनसक्ला उहाँको जिन्दगीमा धेरै तकलिफ आयो होला, धेरै समस्या आयो होला, तर एउटा सत्यको बाटो मिल्नु धेरै कठिन हुन्छ। तर सत्यको बाटो मिल्नु कठिन नै भए तापनि जसरी आज उहाँको निधन भयो, अब उहाँको निधन हुँदाखेरि आज भारत देशले त शोकमा डुबेकै छ। कालचिनी थानामा इसुदास उराव विरुद्ध अभियोग दर्ता गरेपछि पुलिसले तिनलाई पक्राउ गरेको छ। प्राप्त जानकारी अनुसार कालचिनी थाना अन्तर्गत निम्ति झोरा चियाबारीको सुरज लाइनमा स्थानीय इसु दास उरावसित भएको विवादपछि बलि चिक बराइक अचानक अस्वस्थ भएपछि तिनको निधन भएको थियो। मृतक बलि चिक बराइकको मृतदेह उद्धार गरेर अलिपुरद्वारमा पोस्टमार्टमको निम्ति पठाएको पुलिसले जनाएको छ। जल्दापाडा वन विभागले शुक्रबार बिहानै अभियान चलाएर लाखौँ रुपियाँको बहुमूल्य काठ उद्धार गरेको छ। जल्दापाडा वन संरक्षण अधिकारी विमल देवनाथले गोप्य सूचनाको आधारमा राङ्गाली बाजना क्षेत्रबाट 2 भ्यान रोकेर त्यसबाट प्राय 1.5 CM खैरको काठ जफत गरेको जानकारी दिएका छन्। उक्त जफत गरेको काठको मूल्य लाखौँ रुपियाँ रहेको बताएको छ। तथापि उक्त घटनामा कोही पनि हालसम्म पक्राउ नपरेको वन विभाग सूत्रले जानकारी दिएको छ। एउटा धार्मिक कार्यक्रमको आयोजना गरी दार्जिलिङको बिजनबारी स्थित रेलिङ कैजले समष्टिको देवियामा सत्सङ भवनको शुक्रबार विधिवत शिलान्यास गरियो। श्रीकृष्ण प्रणामी भजन मण्डली दाङ्गिया गाउँ थापाका सभापति बालकृष्ण भट्टराईद्वारा दानस्वरूप प्रदान गरिएको जमिनमा उक्त सत्सङ्ग भवनको निर्माण गरिने भएको छ।
माताजी जनिताजीको बाहुलीबाट उक्त सत्सङ्ग भवनको शिलान्यास कार्यक्रम सम्पन्न गरियो। व्यक्तिगत सहयोगबाट उठेको रकमबाट भवन निर्माण कार्य सुरु गरिएको लगभग एक सालभित्रमा बनिने आशा रहेको मण्डलीका सचिव दिवाकर तिमसिनाले बताएका छन्। उक्त सत्सङ्ग भवन निर्माणको निम्ति कुनै पनि संगठन तथा व्यक्तिगत रूपमा सहयोग गर्न सक्ने तिनले बताइन्। उक्त सत्सङ्ग भवन बनिएपछि समष्टि भरिकै सिरिसे बडारे रेलिङ कैजेले लगायत आदिका मानिसहरूलाई सुविधा पुग्ने भएको छ। खस सांस्कृतिक अनि विकास बोर्डका उपाध्यक्ष अन्त्य सन्यासीसँग खस भारतीय हितकारी सम्मेलन मिरिकको च्याङ्गा पानीघाटा आञ्चलिक समितिले शुक्रबार सौहार्दपूर्ण भेट गरी तिनलाई बधाई दिँदै विभिन्न विषयमा कुराकानी गरिएको बताइएको छ। यस भेट अवधिमा उपाध्यक्ष सन्यासीले खस बोर्डले खसहरूको उत्थानको निम्ति विभिन्न परियोजनाहरू तयार गरिएको जानकारी दिए। तिनले बताए अनुसार शिक्षा स्वास्थ्य संस्कृति आदिको संरक्षण आदि विषयहरूमा खस बोर्डले पहल गर्ने विभिन्न योजनाहरू तयार पारेको छ। बोर्ड सञ्चालनको भार आफूमाथि आएपछि सबै खसहरूको सहयोग र सहमतिमा विभिन्न कार्यक्रमहरू गरिरहने तिनले जनाए। दार्जिलिङ जिल्लाको सुकिया पोखरी राङबाङ भेली उच्चतर माध्यमिक शिक्षक सम्वर्धन समितिको तत्त्वावधानमा शुक्रबार वर्ष 2017-18 अवकाश ग्रहण गरेका शिक्षण अशिक्षण कर्मचारी एवं माध्यमिक तथा उच्च माध्यमिक परीक्षामा स्कुल टप्पर बनेका 24 विद्यार्थीहरूलाई सम्वर्धना जनाइयो। पोख्रेबुङ हाट बजार सार्वजनिक भवनमा आयोजित कार्यक्रममा प्रमुख अतिथि जेसी ठकुरीले कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै कार्यरत शिक्षण कर्मी तथा अध्ययनरत विद्यार्थीहरूलाई महत्त्वपूर्ण सुझाव राखे। माता सरस्वतीको प्रतिकृतिमा दीप प्रज्वलनबाट सुरु भएको कार्यक्रममा वर्ष 2017-18 माध्यमिक र उच्चतर माध्यमिक परीक्षामा स्कुल टपर बनेका यस क्षेत्रको 6 विद्यालयका विद्यार्थीहरूलाई प्रशस्ति पत्र अनि स्मृति चिन्ह प्रदान गरी सम्वर्धना जनाए। यस अवसरमा विद्यार्थीहरूले रोचक नृत्य अनि गीतहरू प्रस्तुत गरे। कार्यक्रममा पूर्व प्रधान अध्यापक एलके बस्नेत, अर्जुन प्रधान, पीएस तामाङ, भीमादेवी निरौला, शान्ति भारती, डीके तामाङ, अवकाश प्राप्त प्राथमिक शिक्षक कल्याण समिति राबञ्चलका आरपी बनुचा, पीआर सुब्बा, पीबी मुखिया तथा अन्यको विशेष उपस्थिति रहेको थियो। बेङ्गाल एमेच्योर बक्सिङ एसोसिएसनको आयोजनामा कोलकाता खिदिरपुर इन्डोर स्टेडियममा आगामी 18 र 19 अगस्तको दिन सम्पन्न हुने प्रथम सब जुनियर वुमेन स्टेट बक्सिङ च्याम्पियनसिपका लागि कालिम्पोङ जिल्ला बक्सिङ एसोसिएसनका उदीयमान खेलाडी सुम्निमा राई चयनित भएर आज कलकत्ता प्रस्थान गरेकी छिन्। कालिम्पोङमा गत 4 र 5 अगस्तको दिन सम्पन्न प्रथम नर्थ बेङ्गल ट्यालेन्ट हन्ट बक्सिङ च्याम्पियनसिप 2018 उत्कृष्ट प्रदर्शन गर्दै स्वर्ण पदक जितेकी तथा आफ्नो वर्गका बेस्ट बक्सर चयन भएकी सुम्निमा राई पहाडबाट राज्य स्तरको प्रतिस्पर्धामा चयनित भएकी पहिलो बक्सिङ खेलाडी हुन्। सुम्निमाको पहिलो क्वालिफाइङ राउन्ड 18 अगस्तका साँझ हुनेछ भने त्यहाँबाट क्वालिफाई भइसकेपछि 19 अगस्तमा तिनले खिताबी विरुद्धको सामना गर्नेछिन्। शुक्रबार कालिम्पोङ जिल्ला बक्सिङ एसोसिएसनका कोच मिलन सुब्बाको अगुवाईमा 3 टोली कलकत्ता प्रस्थान गरेको छ। टोलीमा कोच मिलन सुब्बा अनि खेलाडी सुम्निमा राई लगायत टिम म्यानेजर सपना राई सामेल छन्। कोच मिलन सुब्बाले बताए अनुसार भर्खरै सम्पन्न नर्थ बेङ्गल ट्यालेन्ट हन्ट बक्सिङ च्याम्पियनसिपको यो एउटा ठुलो उपलब्धि हो कि उक्त च्याम्पियनसिपका एक खेलाडी स्टेट लेभलको च्याम्पियनसिपका लागि चयनित भएका छन्। अर्कोतिर सुम्निमा राईले कोच मिलन सुब्बाको अगुवाईमा तिनको बेजोर तयारी रहेको साथै प्रतिस्पर्धामा उत्कृष्ट प्रदर्शन गर्ने आत्मविश्वास व्यक्त गरेकी छन्। हवस् त दर्शक बहिन, समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।